एसपिपी भनेको नेपाल आर्मीलाई नेपाललाई चाहिने चिज हो त्यो अन्तर्गत के हुन्छ भन्दाखेरि हाम्रो उद्धार कार्यमा नदीमा डुबानहरूमा बाढी पहिरोमा कसरी काम गर्ने सेनाले भन्दा ज्ञान आदान प्रदान हुन्छ तर त्यो पनि नेपाल सरकार र अमेरिकन सरकार बिच पत्र आदान प्रदान भएर हुनुपर्ने हो तर बिचबिचमा सेनाले सिधै पत्र लेखेको देखिन्छ त्यो पनि राजदूतलाई लेखेको देखिन्छ यी यी प्राविधिक कुराहरूमा त धेरै नै अलमल देखिन्छ तर एसपिपी चाहिन्छ एसपिपी अन्तर्गत अब अलिकति सैन्य गतिविधि बढाउन भनेर जुन खालको बुदा लेखेर दस बुधे एउटा ड्राफ्ट पनि सार्वजनिक क्षमता त्यो चाहिँ आपत्तिजनक छ एसपिपी अन्तर्गत तालिम ज्ञान आदान प्रदान ठिक छ त्यो हुनुपर्छ चाहिन्छ त्यसलाई खारेज गरौँ कहिले अमेरिकालाई पत्र लेखौँ भनेर अमेरिकासँगको सम्बन्ध बिगार्ने कुरा जुन गरिँदैछ राजनीतिक दल र त्यहाँका नेताहरूबाट त्यो आपत्तिजनक छ अमेरिकासँगको सम्बन्ध बिग्रियो भने विश्व मञ्चमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको विश्वास गुम्नेछ छ त्यस कारण विचार गरेर बोल्नु पऱ्यो नेतृत्वले के भन्ने के नभन्ने एसपिपीलाई खारेज गरौँ होइन एसपिपी चाहिन्छ चा, त्यसको जे उद्देश्य हो त्यो अन्तर्गतको काम हुनु पऱ्यो हो एसपिपीको छाता ओढेर सैन्य गठबन्धन अर्को देशको को लागि हाम्रो भूमि प्रयोग गर्ने निगरानी गर्ने चियो चर्चा गर्ने लगायतका किनभने त्यहाँ धेरै कुराहरू छन् त्यो हुन्छ भने त्यसमा चाहिँ स्ट्रङली सबै सांसदले पनि विरोध गर्नुपऱ्यो सरकारले पनि त्यसो गर्नु भएन गठबन्धन दलका नेताहरूले पनि त्यो कुरा हुन दिनु भएन प्रतिपक्षले पनि हुन दिनु भएन मिडियाले पनि त्यसको विरुद्धमा बोल्नु पऱ्यो यो चाहिँ सत्यता कुरा हो यस कारण यो बुझेर बोलौँ इन्स्टिट्युसनल मेमोरीमा बसौँ र के हो कुरा साँचो कुरा बुझेर मात्रै बोल्यो भनेदेखि त्यसले ठिक ठिक ठाउँमा हामीलाई पुर्याउँछ